2078 सालको मङ्सिर महिनाको 3 गते निकै ठुलो चन्द्रग्रहण लाग्दैछ। 2021 नोभेम्बर 19 तारिकको दिनमा चन्द्रग्रहण लाग्ने देखिएको छ। अब यस दिनमा चन्द्रग्रहण लाग्दा 12 राशिमध्ये 4 राशिलाई निकै शुभ हुने देखिएको छ। यो ग्रहणबाट 4 राशिलाई लाभ मिल्दैछ, सफलता मिल्दैछ। कुन कुन राशि परे त? तपाईहरुको राशि पर्यो कि परेन त? कुन कुन राशिलाई यो चन्द्रग्रहण अशुभ रहनेछ, कष्टदायक रहनेछ त? र यो ग्रहणको समयमा के गर्न हुन्छ, के गर्न हुँदैन? कुन कुन देशबाट, कुन कुन ठाउँबाट यो ग्रहण देखिन्छ, कुन कुन ठाउँमा यसको प्रभाव पर्छ, कुन कुन ठाउँमा पर्दैन त? यो एउटै भिडियोमा पूरा जानकारी समेटिएको छ। खगोलविदहरूले यो ग्रहण निकै लामो रहने भनेका छन् र यो ग्रहणको समयमा चन्द्रमाको जुन रङ हुन्छ नि, यो रङ पनि रातो हुने बताएका छन्। ज्योतिषशास्त्रमा यो ग्रहणलाई ग्रस्तोदय खण्डग्रास चन्द्रग्रहण भनिन्छ। सम्पूर्ण जानकारी लिनका लागि आदरणीय दर्शक एवं भक्तवृन्द यो भिडियोलाई अन्तिमसम्म पूरा स्किप नगरिकन हेर्नुहोला, अनि मात्र पूरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा जस्ताको तस्तै लेख्न पनि नभुल्नुहोला। आफ्नो राशि पनि हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। भिडियोलाई धेरैभन्दा धेरै शेयर गरेर, भिडियोमा लाइक गरेर सबै सामु पुर्याउन पनि नभुल्नुहोला। हाम्रो भिडियो नेपालबाट मात्र हेर्नुहुन्न, विभिन्न ठाउँबाट, विभिन्न देशबाट हाम्रो भिडियो हेर्नुहुन्छ। त्यसैले धेरैजनाले जानकारी मागिराख्नु भएको थियो, फोन गरिराख्नु भएको थियो, प्रश्न सोधिराख्नु भएको थियो। त्यसैले भिडियो नै राखियो भने सबैले जानकारी प्राप्त गर्न सक्नुहुन्छ भन्ने उद्देश्यले हामीले यो भिडियो बनाएका हौँ। अब मङ्सिर महिनाको 3 गते 19 तारिकको दिनमा विशेष के हो त भन्दाखेरि अब हामीले बुझ्नु पर्दछ 3 गते शुक्रबार, यस दिन पूर्णिमा तिथि रहेको छ। कृत्तिका नक्षत्र त्यसै दिनमा हो। परिग योग रहेको छ। चन्द्रमा बिहानको 8:22 सम्म मेष राशिमा, त्यस पछाडि वृष राशिमा जानेछन्। राहु ग्रह त पहिलेदेखि नै वृष राशिमा रहिरहेको अवस्था छ। अब चन्द्रमा र राहु एउटै राशिमा रहँदाखेरि ज्योतिषशास्त्रमा ग्रहण योगको निर्माण भएको भनेर हामीले भन्ने गर्दछौँ। अब त्यसै पनि ग्रहण लाग्ने अवस्था देखिएको छ। अब पूर्णिमा तिथि दिउँसोको 1:25 सम्म रहनेछ। पूर्णिमाको व्रत बस्नेहरूले 2 गते नै बस्नुपर्नेछ, यो पनि जानकारी भयो। जुन चन्द्रग्रहण 2078 सालको मङ्सिर महिनाको 3 गते शुक्रबार दिउँसोको 1:04 देखि लाग्नेछ। हजुरहरूले बुझ्नुहोला, 1:04 यसको स्पर्शकाल रहनेछ। यो समयबाट सुरुवात भएर बेलुकाको 4:33 सम्म यो ग्रहण रहनेछ। अब यो दिनमा 4 घण्टा 29 सम्म चन्द्रग्रहण लाग्नेछ। अब जहाँ जहाँ जुन जुन ठाउँमा उज्यालो हुन्छ त्यो समयमा त चन्द्रग्रहण लागेको देखिँदैन। कुन कुन देशबाट देखिन्छ त? अब त्यो पनि म हजुरहरूलाई बताउँदैछु। भारतको पूर्वीय राज्य जस्तै अरुणाञ्चल भनिन्छ, अरुणाञ्चल प्रदेश अथवा त्यो ठाउँबाट अथवा आसामबाट यो ग्रहण अलिअलि हेर्न सकिन्छ, यसरी बताइएको छ जुन त्यो क्षेत्रबाट नि। अनि अन्य भारत बाहिर जस्तै अस्ट्रेलिया भयो, पाकिस्तान, अफगानिस्तान, इरान, उत्तर पश्चिमी अफ्रिका, अनि उत्तरी दक्षिणी अमेरिका, क्यानाडा, युरोप र एसियाका विभिन्न देशबाट यो चन्द्रग्रहण देखिन्छ। त्यो ठाउँमा, त्यो देशमा चाहिँ यसको प्रभाव निकै पर्छ है भनेर यसरी बताइन्छ। अब चन्द्रग्रहण जहाँ जहाँबाट देखिन्छ त्यो ठाउँमा त विशेष असर पर्छ नै। त्यसैले हामीले अझै बुझ्नुपर्नेछ अब के गर्ने के नगर्ने त। अब कुन कुन राशिलाई कष्ट मिल्दैछ त यो चन्द्रग्रहणबाट? चन्द्रग्रहणको असर त एक ठाउँमा मात्र पर्दैन, यसको असर त जहाँ जहाँ हामी रहन्छौँ त्यहाँ त्यहाँ सबै ठाउँमा पर्दछ। त्यसैले यो चन्द्रग्रहण वृष राशिमा लाग्नेछ र कृत्तिका नक्षत्रमा लाग्नेछ। जस्तै अ इ उ ए कृत्तिका नक्षत्र हुन्छ। कृत्तिका नक्षत्र र वृष राशि भएका महानुभावहरूले निकै सचेत रहनुपर्ने देखिएको छ। अब डराउनु पर्ने अवस्था त होइन, तर पनि के हो भने अलिकति कतै हानि पुग्न सक्छ कि कष्ट पुग्न सक्छ कि आफूले थोरै भए पनि सचेत रहनु पर्दछ। पहिलो नम्बरमा त वृष राशिलाई कष्टदायक देखिएको छ यो चन्द्रग्रहण। अब अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिको पनि 12औं भावमा चन्द्रमा रहने अवस्था छ। साथमा चाहिँ राहु पनि भइसकेपछि खर्चको मात्रामा वृद्धि हुन सक्छ। मिथुन राशिलाई चाहिँ यो ग्रहणबाट अलिकति केही हानि पुग्न सक्ने, कष्ट पुग्न सक्ने सम्भावना रहन्छ। त्यसैले अलि सचेत र सतर्क रहनुपर्छ है मिथुन राशि हुने महानुभावहरूले। अनि अर्को राशि रहेको छ तुला राशि। तुला राशिलाई विशेष 8औं भावमा चन्द्रमा रहने अवस्था। वृष राशिमा चन्द्रमा त उच्चको हुन्छ, तर पनि राहु साथमा रहने भएका कारणले गर्दा यो ग्रहणको फल चाहिँ तपाईहरुलाई पनि कष्टदायक रहनेछ, त्यति राम्रो रहँदैन।
अर्को राशि रहेको छ कुम्भ राशि, चतुर्थ भावमा चन्द्रमा। अब त्यहाँ पनि राहु साथमा, चन्द्रमा उच्चको भए पनि कष्टदायक तपाईँहरूलाई पनि रहन्छ। यसमा तपाईँहरूले विचार पुर्याउनु पर्ने हुन्छ। अलिकति कहीँ न कहीँ माताको स्वास्थ्यमा असर पुग्न सक्ने, आफ्नै स्वास्थ्यमा पनि विशेष विचार पुर्याउनु होला। छातीमा कतै कष्ट हुन्छ कि अथवा थोरै चिसोले ज्यादा समात्न पनि सक्छ, यसमा तपाईँहरूले विचार पुर्याउनु होला। अन्य विभिन्न समस्याहरू पनि आउन सक्छ, डराउने होइन, थोरै सतर्क रहनुहोला। अब कुन कुन 3 राशि रहेका छन् जुन 3 राशिलाई सामान्य लाभ मिल्दैछ त त्यो बताउँछु। अनि 4 राशिलाई अति नै राम्रो रहेको छ, त्यो राशिहरू पनि म हजुरहरूलाई जानकारी दिन्छु। 3 राशि रहेको छ जुन मेष राशि। मेष राशिलाई सामान्य लाभ मिल्ने देखिन्छ यो ग्रहणबाट, र मकर राशिलाई कार्य उन्नति हुन सक्ने सम्भावना देखिएको छ यो ग्रहणबाट, तपाईँहरूलाई सामान्य लाभ मिल्ने देखिएको छ। र वृश्चिक राशिलाई स्त्री सुख अथवा पुरुष सुख भनिन्छ, तपाईँहरूलाई पनि सामान्य चाहिँ लाभ मिल्न सक्दछ। अब 4 वटा राशि रहेका छन् जसलाई निकै राम्रो हुने देखिएको छ यो ग्रहणबाट। पहिलो राशि कर्कट राशि रहेको छ। कर्कट राशिलाई विशेष लाभ स्थानमा रहेको जुन चन्द्रमा, यसले राम्रै लाभ दिनेछ तपाईँहरूलाई, र तपाईँहरूको चाहिँ आय क्षेत्रमा वृद्धि हुन सक्ने सम्भावना रहनेछ। शिक्षा दीक्षा आदिमा पनि केही आफूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिलाई पनि विशेष सुख मिल्न सक्ने सम्भावना देखिएको रहेछ तपाईँहरूलाई पनि। र अर्को रहेको छ मीन राशि, र अर्को रहेको छ धनु राशि। तपाईँहरूलाई स्त्री प्राप्ति र सौख्यम भन्ने फल मिल्दैछ, जस्तै कहीँबाट धन लाभ हुन सक्ने सम्भावना, आफूले गरेको कर्म फलीभूत हुन सक्ने सम्भावना, आफूले गरेको मेहनतमा चाहिँ केही न केही धेरैभन्दा धेरै लाभ मिल्न सक्ने सम्भावना तपाईँहरूका लागि देखिएको छ। हजुरहरूले बुझ्नुभयो होला यो चन्द्र ग्रहणबाट 4 राशिलाई, कुन कुन राशि? कर्कट राशि, सिंह राशि, मीन राशि र धनु राशिलाई लाभ मिल्दैछ जुन यो मङ्सिर महिनाको 3 गते 19 तारिकमा लाग्ने चन्द्र ग्रहणबाट। अब नेपालबाट भने यो ग्रहण देखिँदैन, किनकि नेपालमा चन्द्रोदय हुनुभन्दा पहिला नै यो ग्रहण सकिन्छ। ग्रहणको मोक्षको अवधि रहन्छ, त्यो समय रहन्छ। त्यसैले हजुरहरूले नेपालबाट भने डराइराख्नु पर्दैन। अब हाम्रो भिडियो त अमेरिकाबाट पनि हेर्नुहुन्छ, अस्ट्रेलियाबाट पनि हेर्नुहुन्छ, उत्तर अमेरिकाबाट पनि हेर्नुहुन्छ, हजुरहरूले इन्डियाबाट पनि हेर्नुहुन्छ, विभिन्न ठाउँबाट हेर्नुहुन्छ। त्यसैले यो जानकारी हामीले दिएका छौँ। अब के गर्ने त, के गर्न हुन्छ, के गर्न हुँदैन त, त्यो हामीले विचार गरौँ। हजुरहरू नेपालमा हुनुहुन्छ भने हजुरहरूलाई हामीलाई कुनै पनि असर पर्नेवाला छैन। हामीले सबै कार्य गर्न सक्दछौँ। यात्रादेखि लिएर विभिन्न कार्यहरू हामीले गर्छौँ। शुभ अशुभ सबै कार्यहरूमा हामीले अशुभ कार्य त सदा सर्वदा वर्जित नै छ, शुभ कार्य पनि हामीले गर्दछौँ। अब हजुरहरू चाहिँ अघि मैले जुन जुन देशहरू बताएँ, जुन जुन ठाउँ बताएँ, त्यो देशमा हुनुहुन्छ भने यो समयमा यात्रा गर्नु हुँदैन। गर्भवती महिला हुनुहुन्छ भने अलिकति सतर्क रहनुपर्छ, सचेत रहनुपर्छ। तपाईँहरूले चाहिँ यो समयमा अलिकति आफ्नो गर्भमा रहेको बच्चाको पनि सुरक्षा गर्नुपर्ने हुन्छ। अनि त्यो समयमा खानु हुँदैन, पकाउनु हुँदैन। यतिसम्म पनि भनिएको छ कि दिसा पिसाब आदिलाई पनि जुन त्यो समयमा अलिकति नियन्त्रण गर्नु भनिन्छ। त्यसैले अगाडिदेखि नै अलिकति पानी कम्ती खानुपर्दछ भन्ने कुराहरू छन्। अब यसमा चाहिँ आफूले मेन्टेन गर्न सकिन्छ। विशेष अब त्यस्तो समस्या परिहाल्यो भने पनि शिरमा चाहिँ आफूले कपडा ओढेर अथवा केही लगाएर शिरमा चाहिँ हजुरहरूले कुश राखेर पनि कहीँ अब दिसा पिसाबले च्याप्ने भने पनि हामी जानु चाहिँ पर्ने हुन्छ यो कार्यहरू गर्ने। अब जुन ग्रहणको समय छ, ग्रहणको समयमा हामीले चाहिँ के गर्दा राम्रो हुन्छ भने हामीले भगवानका मन्त्रहरू जप्न सक्दछौँ। यो समयमा पूजा चाहिँ हुँदैन, भगवानका देवा प्रतिमाहरूलाई छुनु हुँदैन। ग्रहणको समयमा हामीले चाहिँ भगवान शिवजीका मन्त्रहरू ओम नमः शिवाय यो जप्न सक्दछौँ। आफूले चाहिँ सिद्ध गर्ने मन्त्रहरूलाई सिद्ध गर्न सक्दछौँ। यो समय निकै महत्त्वपूर्ण भएका कारणले गर्दा यो समयमा अनि कतै यात्रामा निस्कनु राम्रो मानिँदैन, अनि धारिला हात हतियार आदिको प्रयोग गर्नु राम्रो मानिँदैन ग्रहणको समयमा। अनि ग्रहणको समयमा सुत्नु राम्रो मानिँदैन। ग्रहणको समयमा हामीले जागा रहेर भगवानको भजन कीर्तन आदि गर्नुपर्दछ। र हजुरहरूले चाहिँ जुन जुन देश मैले बताएँ ती देशमा हुनुहुन्छ भने यी नियमहरूको पालना गर्नुहोला। अन्य देशमा हुनुहुन्छ हजुरहरू भने जुन जुन देशबाट देखिँदैन त्यो देशमा त्यति साह्रो प्रभाव पर्दैन, त्यो ठाउँमा त्यति साह्रो प्रभाव पर्दैन। अब विशेष हजुरहरूले जुन जुन राशि मैले बताएँ, जुन जुन राशिलाई अलिकति हानि पुग्नेवाला छ, कष्ट पुग्नेवाला छ, त्यो समयमा जुन चन्द्रग्रहण लाग्छ यो समयमा अलिकति सचेत रहनु पर्यो, सतर्क रहनु पर्यो। हजुरहरूले चाहिँ आफूले
कुनै न कुनै हिसाबले चाहिँ जस्तै कुश हुन्छ नि त्यो कुशलाई चाहिँ आफ्नो शिरमा राख्न सक्नुहुनेछ। त्यो भयो भने हजुरहरूलाई हामी सबैलाई यो ग्रहणको नकारात्मक असर पर्दैन। यो समयमा नकारात्मक कीटाणुहरू झुरमुराइरहेका हुन्छन्। हामीले यसमा विचार पुर्याउनु पर्दछ। रोग शोक सुख शान्ति समृद्धिमा वृद्धि होस् भन्नका लागि ग्रहणको समयमा हामीले निकै सचेत रहनुपर्छ है।